वेलकम एन्ड नमस्ते। स्वागत छ तपाईँहरूलाई हाम्रो एजुकेसनल युट्युब च्यानल ई विद्यालयमा। आज हामी कम्पाउन्डिङ इफेक्टको बारेमा चर्चा गर्न गइरहेका छौँ। यसको कन्सेप्टतिर लागौँ। कम्पाउन्डिङ इज अ प्रोसेस इन विच अर्निङ अर क्यास फ्लो फ्रम इन्भेस्टमेन्ट अर एन एसेट्स आर रिइन्भेस्टेड टु जेनेरेट एडिसनल अर्निङ ओभर टाइम। अर्थात् के रहेछ त कम्पाउन्डिङ भनेको? कम्पाउन्डिङ एउटा प्रोसेस हो जहाँ चाहिँ हामीले एउटा इन्भेस्टमेन्टबाट आएको क्यास फ्लोलाई हामीले फेरि त्यसलाई रिइन्भेस्ट गर्न सक्ने भयौँ। ठिक छ। अब कम्पाउन्डिङ पिरियड क्यान बी एनुअल, सेमी एनुअल, क्वार्टरली, मन्थली अर डेली। यो एनुअली पनि हुनसक्ने भयो, यसको पिरियड कम्पाउन्डिङको पिरियड सेमी एनुअल पनि हुनसक्ने भयो, क्वार्टरली अर्थात् 3-3 महिनामा पनि हुनसक्ने भयो, अर मन्थली अथवा डेली पनि हुनसक्ने भयो। ठिक छ। अब कम्पाउन्डिङ इज अ डबल एज। यसलाई किन डबल एज, दोधारी किन भनेको हो त? किनकि जस्तै हामीसँग भएको पैसालाई इन्भेस्ट गरेर हामीले ब्याज त पाउँछौँ। ठिक छ। अब त्यो ब्याजलाई पनि हामीले इन्भेस्ट गरेर फेरि ब्याजको पनि ब्याज पाउन सक्ने भएको कारणले यसलाई डबल एज भनिएको हो। अब यसको भिजुअल रिप्रेजेन्टेसनतिर लागौँ। कन्सेप्चुअली यसलाई हामीले फिगरबाट बुझ्ने प्रयास गर्दैछौँ। ठिक छ। जस्तै एउटा मान्छेले आफ्नो पैसा इन्भेस्ट गर्ने भयो, जस्तै कुनै पनि एउटा ब्याङ्कमा इन्भेस्ट गर्ने भयो। ठिक छ। अब उसले पैसा इन्भेस्ट गरिसकेपछि के उसले एक्सपेक्ट गर्छ त? त्यहाँबाट पक्कै पनि उसले ब्याङ्कले हामीलाई इन्ट्रेस्ट दिन्छ भन्ने एक्सपेक्ट गर्छ। अब हाम्रो कम्पाउन्डिङको कन्सेप्टले के भन्छ त? जस्तै त्यो अघि पाएको इन्ट्रेस्टलाई उसले फेरि इन्भेस्ट गर्ने भयो, त्यसैलाई रिइन्भेस्टमेन्ट भनिएको, र उसले के गर्ने भयो त? अन्तिममा उसले जम्मै पैसा पाउने भयो। यसबाट हामीले के बुझ्न सक्ने भयो त भन्दाखेरि, नर्मली यदि कम्पाउन्डिङ इफेक्ट हुँदैन थियो भने उसले जति कमाउने थियो, एउटा इन्भेस्टरले जति कमाउने थियो त्योभन्दा उसले धेरै चाहिँ कम्पाउन्डिङ इफेक्ट भएको कारणले कमाउने भयो। कसरी त? किनकि उसले ब्याजको पनि ब्याज पाउने भयो। ठिक छ। अब नोमिनल इन्ट्रेस्ट रेट भनेको के हो त? हेरौँ। द रेट द्याट आर कोटेड बाई डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसन अन देयर सेभिङ, कल एन्ड फिक्स एकाउन्ट भन्न खोजेको, जुन हामीले जस्तै कुनै पनि ब्याङ्कको वेबसाइट खोलेर देख्दाखेरि जस्तै फिक्स डिपोजिटमा जस्तै अब 10% होइन, नारी बचत खातामा जस्तै मानौँ 5%, बाल बचत खातामा 6% हो। यस्तो देखेको रेटहरू भनेको के हो त? नोमिनल इन्ट्रेस्ट रेट हो। ठिक छ। अब यो इन्ट्रेस्ट रेट के हुनसक्छ त भन्दाखेरि, जस्तै द इन्ट्रेस्ट रेट अन दिज एकाउन्ट मे बी पेबल इयरली, सेमी एनुअली, होइन, क्वार्टरली अर डेली। के हुनसक्छ त? अब यस्तो खालको खाताहरूमा के हुनसक्छ त? जस्तै ब्याज चाहिँ 6-6 महिनामा पनि ब्याङ्कले दिन सक्छ, अथवा 3-3 महिनामा। नर्मली हामीले देख्ने भनेको के हो त? 3-3 महिनामा दिइरहेको हुन्छ। ठिक छ। अब हेरौँ। इभेन दो द इन्ट्रेस्ट आर पेड एनुअली, सेमी एनुअली, क्वार्टरली अर डेली, द इन्ट्रेस्ट रेट इज क्यालकुलेटेड बेस्ड अन डेली क्यास ब्यालेन्सेस। के भन्यो त? जस्तै कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले के गर्छ त? जस्तै इन्ट्रेस्ट 3-3 महिनामा, 6-6 महिनामा दिए तापनि तर ब्याज चाहिँ अथवा इन्ट्रेस्ट भनौँ हरेक डेली बेसिसमा चाहिँ क्यालकुलेट गरेर हुन्छ। हाम्रो खातामा कति छ? जस्तै 2 दिनको लागि पनि हामीले एउटा एमाउन्ट जस्तै मानौँ 5 लाख रुपियाँ राख्यौँ भने हाम्रो खातामा 2 दिनको पनि हाम्रो ब्याज चाहिँ के हुन्छ त? आउँछ। तर तिर्न चाहिँ कहिले तिर्छ त? जस्तै 3-3 महिनामा हुनसक्छ अथवा 6-6 महिनामा हुनसक्छ। इफेक्टिभ इन्ट्रेस्ट रेट। The effective interest rate is the real return paid on saving or any other account and the real cost of the loan as it take into account the effect of compounding. यसले के भन्यो त? जस्तै कुनै पनि हाम्रो सेभिङ अथवा कुनै पनि टाइपको हाम्रो खातामा है, जहाँ चाहिँ हाम्रो कम्पाउन्डिङको इफेक्ट, जुन चाहिँ रिइन्भेस्टमेन्टको चाहिँ इफेक्ट देखिन्छ भने त्यस्तोलाई हामीले के भन्यौँ त? इफेक्टिभ इन्ट्रेस्ट रेट भन्यो। हो, यस्तो इन्ट्रेस्ट रेटलाई नै के भनिन्छ त? ट्रु इन्ट्रेस्ट रेट पनि भनिन्छ। यसको क्यालकुलेसन कसरी गरिन्छ त? हेरौँ। जस्तै 1 + i/m को पावर m - 1 जुन हाम्रो यो फर्मुला छ, यो फर्मुला छ, यसमा m भनेको के हो त? यो m भनेको कम्पाउन्डिङ पिरियड हो। यदि एनुअली भयो भने 1 वर्ष नै भइगयो है। जस्तै तर यदि सेमी एनुअली भयो भने के होला, होइन, कम्पाउन्डिङ भयो भने के होला, यसको इफेक्ट हामी हेर्नेछौँ। ठिक छ। अब जस्तै सेमी एनुअल भयो भने के हुने भयो त? वर्षमा 2 वटा पिरियड हुने भयो। त्यहाँ हामीले लेखेका छौँ वेयर m इज इक्वल्स टु 2 सिन्स देयर आर 2 सेमी एनुअल पिरियड इन अ इयर।
ठिक छ। यदि क्वार्टरली भयो भने के हुने भयो त m इज इक्वल्स टु 4 हुने भयो है। फर्मुला एउटै हो, तर हामीले m को भ्यालु कति राख्ने भन्ने कुरा हामीले अब निकाल्न पनि जान्नुपर्छ। याद गरेर भएन कि निकाल्न पनि जान्नु पर्यो। ठिक छ। अब यदि मन्थली हो भने के हुने भयो त m को भ्यालु 12 हुने भयो। किन भन्दाखेरि एक वर्षमा कति एउटा मन्थ हुने भयो त 12 मन्थ हुने भएको भएर। अब डेली हुने हो भने चाहिँ हामीले फेरि मन्थलीको बेसिसमा क्यालकुलेट गर्नु मिलेन। ठिक छ। 365 डेज इन अ इयर हुने भएको कारणले हामीले डेजमा डेलीमा गर्दाखेरि 365 एमको ठाउँमा युज गर्नुपर्ने हुन्छ है। अब हेरौँ कन्टिन्युअस भएको केसमा के हुन्छ। अलिकति यो फरक केस हो। यसको चाहिँ लागि कन्टिन्युअसको केसमा हामीले भिन्दै एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ इको पावर आर माइनस 1 हुने भयो फर्मुला, जहाँ चाहिँ ई भने स्मल ई भनेको के हो त इल्युअर नम्बर भन्छ र आर भनेको के हो त नोमिनल इन्ट्रेस्ट रेट भनिन्छ। ठिक छ। अब यसको हामीले प्र्याक्टिकली एउटा इक्जाम्पल लिएर हामीले जम्मै कन्सेप्ट हेर्ने प्रयास गर्दैछौँ। नोबेल ब्याङ्क अफर 9.25% इन्ट्रेस्ट रेट अन अ फिक्स्ड डिपोजिट एकाउन्ट. The bank credits the account of individual at the end of 6 months till the validity of the fixed account. What is the true interest rate? एउटा के दियो त इन्ट्रेस्ट रेट, एउटा नोबेल ब्याङ्कको एकाउन्टले कति दिने भयो त 9.25 इन्ट्रेस्ट रेट हो। यस्तो इन्ट्रेस्ट रेटलाई नै के भनिन्छ त नोमिनल इन्ट्रेस्ट रेट भनिएको। ठिक छ। अब यदि हाम्रो ब्याङ्कले कति कति महिनामा पैसा दिइरहेछ त 6 मन्थमा दिइरहेछ भनेपछि यो के को केस भयो त सेमी एनुअलको केस भयो, जहाँ चाहिँ यमको भ्यालु कति हुने भयो त 2 हुने भयो। यसरी हामीले थाहा पाउन सक्नुपर्ने हुन्छ। ठिक छ। अब हामीले यो फर्मुलामा हामीले अब भ्यालु राख्ने हो है। आई बाई एम भनेको थियो। आई भनेको त जहिले पनि के हो त रेट बाई 100% हो, त्यो भनेको स्मल आई हो। ठिक छ। एम भनेको कति भयो त अब यहाँ 2 भयो। हेर्नु है गरेर हामीले कति पाउन सक्ने भयो त इन्ट्रेस्ट 9.464%। हेर्नु है यो रियल नोमिनल इन्ट्रेस्ट रेट भन्दा के हो छ त यो बढी छ। किन भन्दाखेरि त्यही भएर यसलाई हामीले ट्रु इन्ट्रेस्ट रेट भनेको हौँ। किन यो बढी भयो त किनकि हामीले आएको इन्ट्रेस्टलाई पनि हामीले रिइन्भेस्ट गरेर हामीले फेरि इन्ट्रेस्ट कमाउन सक्ने भएको कारणले हाम्रो के हो त रियल इन्ट्रेस्ट रेट बढेर जान्छ कि ट्रु इन्ट्रेस्ट रेट। ठिक छ। अब यदि क्वार्टरली यही केस हो र क्वार्टरली हो भने के हुन्छ त एमको भ्यालु हामीले कति राख्ने भयो त अब 4 राख्ने भयो। किन भन्दाखेरि 3 मन्थको एक क्वार्टर। ठिक छ। अब भनेपछि 12 मन्थमा अब 3 मन्थ 12/3 गर्दाखेरि के आउने भयो त 4 आउने भयो। अर्थात् 3 मन्थको वर्षमा 4वटा क्वार्टर हुने भएको र एमको भ्यालु के भयो त 4 भयो। ठिक छ। अब यही भ्यालु गऱ्यो भने हामीले के भयो त यो अब 9.576 हाम्रो जुन नोमिनल इन्ट्रेस्ट रेट चाहिँ 9.25 थियो भने अब के हो त अब यो बढी आयो। ठिक छ। जति कम्पाउन्डिङ पिरियड हाम्रो छोटो हुँदै जान्छ अथवा भनौँ कम्पाउन्डिङ पिरियड जति धेर हुँदै जान्छ त्यति नै हाम्रो ट्रु इन्ट्रेस्ट रेट चाहिँ बढ्दै जान्छ। यदि मन्थली हुने हो भने हेरौँ एमको ठाउँमा 12 छ 9.652। अघिको हाम्रो सेमी एनुअली र क्वार्टरली भन्दा पनि के छ त इन्ट्रेस्ट रेट बढी छ। ठिक छ। फर्मुला त्यही हो, भ्यालु मात्रै राख्ने हो। अब यदि डेलीको केस छ भने के हुन्छ त हामीले एमको ठाउँमा कति राख्यौँ त 365 राख्यौँ। अघि हाम्रो मन्थली भन्दा पनि यसमा के छ त ट्रु इन्ट्रेस्ट रेट बढी छ 9.69। यस्तै कन्टिन्युअस हो भने के हुन्छ अब हेरौँ है। यसमा हेरौँ द ब्याङ्क क्रेडिट द एकाउन्ट अफ इन्डिभिजुअल कन्टिन्युअसली टिल द भ्यालिडिटी अफ द एकाउन्ट भन्यो नि हो। यो कन्टिन्युअसली भनेको के हो त जस्तै अब अहिले आएको इन्ट्रेस्टलाई पनि फेरि इन्भेस्ट गरेर कति चाहिँ हुनसक्छ हाम्रो इन्ट्रेस्ट भनेर निकालेको, जसमा चाहिँ हाम्रो कति आयो त हामीले फर्मुलामा हामीले भ्यालु राख्यौँ। ठिक छ। इको नर्मली भ्यालु कति हुने रहेछ त 2.71828। यसको भ्यालु अब हामीले क्यालकुलेटरमा हाल्ने बित्तिकै हाम्रो आउँछ है। हामीले आतिनु पर्दैन, एकचोटि ट्राई गरेर हेर्नु त्यहाँ स्मल ई भनेर त्यहाँ दिएको हुन्छ हाम्रो क्यालकुलेटरमा। ठिक छ। यसमा कति आउने भयो त 9.691%, जुन चाहिँ के छ त सेमी एनुअली क्वार्टरली मन्थली डेली भन्दा पनि के छ त धेर छ। किनकि यसमा कन्टिन्युअसली हाम्रो रिइन्भेस्ट भएको भई जस्तै अहिले आयो 1 रुपियाँ भने जस्तै मानौँ त्यो फेरि रिइन्भेस्ट गरेर फेरि त्यसबाट आएको इन्ट्रेस्टलाई फेरि रिइन्भेस्ट गर्दाखेरि के हुने भयो त हाम्रो इन्ट्रेस्ट रेट त्यसै पनि बढेर जाने भयो। ठिक छ। यसरी हामीले कम्पाउन्डिङको बारेमा बुझ्न सक्छौँ। थ्याङ्क यू। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनुहोस्, हेर्दै जानुहोस्।